गैरो गैरो सागर जसै आचला पहाड़ जसै गैरो गैरो सागर जसै आचला पहाड़ जसै हमरो माया यसे हुन्छरा त्यति साह्रै पनि नदुखाउनुहोस्। दुखी भएर बाई भन्दै छुटेको मान्छे फेरि हाई भन्दै नआउन पनि सक्छ। शङ्करले जस्तो धोका दिस भने तिमीहरूलाई म काट्छु। एकदिन त त्यो शङ्कर भेट होला नि, भेट्यो भने आमा कसम म त्यसलाई ल्याएर यहाँ बागमतीमा काट्छु। कति हुने हो भुका भएर सानो तितो गनान त डराएर हिजो पनि हामी पुना पसेका होइनौ। डराएको भए थापाको संघर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई त्यो बादशाहलाई घोडाबाट खसाल्न पनि कठालो समात्ने तो मालिक बन्न सिखो। जमिनदारी गर्नी है तो जमिनदारों से दिल पैदा करो। गरीब और मजदूर से लड़ने वाला न मालिक होता है और ना ही जमींदार। रेल को तखता जाना माया लाउँछ कबिउँ जब खता हितैको मायालाई देख्छु मैले सुन झैपयालाई रेलको तखता झन माया लाउँछ कबिउँ जब खता झन माया लाउँछ कबिउँ जब लासाली मैनिया साबन टोपी छ नेपाली कहिले भेट नहुनेसँग भेट भयो यो पाली भने गरे के ए क्या बोलती तू ए क्या मैं बोलू सुन सुना आदि क्या खंडाला क्या करूं आगे में खंडाला घूमेंगे फिरेंगे नाचेंगे गाएंगे ऐश करेंगे और क्या